हेलो सिक्किम, आज सातौँ चोटि सामाजिक सञ्जालमा आएको छु। टुरिज्म इन्डस्ट्रीको बारेमा आफ्नो विचार राख्नलाई, इन्डस्ट्रीको बारेमा त सुन्नु भएकै छ, कार इन्डस्ट्री, सुगर इन्डस्ट्री, सिपिङ इन्डस्ट्री, फिल्म इन्डस्ट्री, यस्तै अन्य धेरै धेरै इन्डस्ट्रीको बारेमा सुन्नु भएको होला। अनि आजकल बेला बेला हामी सुन्ने गर्छौँ होटेल इन्डस्ट्री भनेर, किनभने यो क्षेत्रमा लाखौँको सङ्ख्यामा कर्मचारीहरू त्यहाँ इन्भल्भमेन्ट भएकोले गर्दाखेरि इन्डस्ट्री भनेको हो। अनि यो सबै क्षेत्रको जति पनि इन्डस्ट्री छ सबैको मालिक हुने गर्छ। तर यो टुरिज्म इन्डस्ट्रीको चाहिँ मालिक हुँदैन, तरै पनि टुरिज्म इन्डस्ट्री भनेर हामी व्यापक रूपमा हामी सुन्ने गर्छौँ। अब यो टुरिज्मलाई चाहिँ इन्डस्ट्री भनेर किन भनेको होला, यसको बारेमा रिसर्च गर्नुहोस्। आज सिधै नै यो टुरिस्टहरूको बारेमा, सिक्किममा जति पनि टुरिस्टहरू आउँछ उहाँहरूको बारेमा कुरा गरौँ। टुरिस्टहरू आउने पोइन्टहरू पहिले सुरु नै यहाँ आउनुभन्दा अगाडि नै तयार गरेर आएको हुन्छ, र उहाँहरूको पोइन्ट चाहिँ हो ग्याङटक, लाचेन लाचुङ, पेलिङ, अनि अलि उता यता, त्यति हो उहाँहरूको पोइन्ट। अनि उहाँहरू सिधा ग्याङटक आउँछ, सिधा लाचेन लाचुङ जान्छ, अनि पेलिङ पुगेर फर्केर जान्छ। अनि उहाँहरू कोही बेला यति साह्रो ज्यादा हाम्रो ग्याङटकतिर आउने गर्छ कि बेला बेला त्यहाँनिर बस्ने ठाउँको पनि धेरै असुविधा भएको जस्तो हामीलाई लाग्छ, किनभने त्यहाँ एकदमै ज्यादा भिड हुन्छ। अनि गए साल हामीले सामाजिक सञ्जालतिर देख्यौँ 2.5 लाख टुरिस्ट आयो भनेर हामीले सुन्यौँ, तर 2.5 लाख परेन। सपोज मानिलिनुहोस् 1 लाख टुरिस्ट मात्रै आयो अरे सपोज, अनि प्रत्येक टुरिस्टले सिक्किममा 5 दिन 6 दिन बस्दाखेरि 10,000 रुपियाँको हिसाबले एभरेजमा 10,000 रुपियाँको हिसाबले खर्च गऱ्यो भने 10,000 गुणा 1 लाख टुरिस्ट कति हुन्छ, हिसाब गरेर हेर्नुहोस्। उहाँहरूले सिक्किममा यति धेरै पैसा खर्च गर्नुको लागि आउँछ, अनि उहाँहरू फर्केर जान्छ। अब हाम्रो कोसिस चाहिँ यस्तो हुनु पर्यो कि उहाँहरूलाई चाहिँ गाउँतिर ल्याउँ, टुरिस्टहरूलाई चाहिँ हाम्रो गाउँतिर पनि ल्याउँ, जसलाई हामी भन्छौँ भिलेज टुरिज्म। अब गाउँतिर ल्याउनको लागि हाम्रो यहाँ चाहिँ के हुनु पर्यो, सबैभन्दा राम्रो पूर्वाधारहरू हुनु पर्यो। गान्तोकमा जतिको होटल्सहरूमा जुन प्रकारको फेसिलिटी छ त्योभन्दा 2 गुणा राम्रो फेसिलिटीहरू हामीले यहाँ विकसित गर्नु पर्यो। अनि यहाँनिर गाउँतिर आउनको लागि सबैभन्दा पहिला त रोड, सडक राम्रो हुनु पर्यो, अनि गाउँमा उहाँहरूको बस्नुको लागि राम्रो खालको घरहरू हुनु पर्यो, सफा घरहरू हुनु पर्यो, राम्रो राम्रो डिजाइनको घरहरू हुनु पर्यो। अनि सक्यो भने जापानको गाउँतिरको घरहरू जस्तै यहाँतिर पनि होस्, अनि युरोपतिरको थुप्रै देशहरू छ त्यहाँको गाउँतिर घरहरू कस्तो हुन्छ त्यस्तो खालको घरहरू यहाँनिर होस्। अनि घर पनि यस्तो होस् कि 4 दिन 5 दिनभित्र नै तयार पारिन सक्ने खालको घरहरू होस्, राम्रो राम्रो डिजाइनको होस्, हेर्दा पनि बसौँ बसौँ लाग्ने खालको। अब 4 दिन 5 दिनमा कसरी हुन्छ भने, आजकल तक्निकीको जमाना छ, टेक्नोलोजीको जमाना छ, घरको डिजाइन गऱ्यो, बनायो, बनाएर ल्याएर यहाँ चाहिँ एसेम्बल गर्नु पर्यो। अनि 4 दिन 5 दिनमा ग्राउन्ड चाहिँ लेभलिङ छ भने 4 दिन 5 दिनमा नै रेडी होस्, त्यो तरिकाको घरहरू हामीले व्यापक रूपमा हामीले यहाँ बनाउन सक्छौँ। अनि त्यो घर बनाउँदाखेरि 5 लाखभन्दा बेसी खर्च नहोस्, त्यो खालको कस्ट इफेक्टिभ भनेर भन्छु नि हामी, यो वर्ड हामी सुन्छौँ नि, त्यस्तो खालको घरहरू होस्, 6 लाखभन्दा बेसीको खर्च नहुने घरहरू होस्। अनि त्यो यो घरको वरिपरि राम्रो ठाउँमा स्विमिङ पुलको व्यवस्था होस्,
अनि सकेछ भने आर्टिफिसियल हट स्प्रिङको व्यवस्था होस्, यस्तो छ भने उहाँहरू अवश्य नै रमाइहाल्छ। अनि सक्यो भने आधा एकर जति जमिनमा गार्डनको व्यवस्था होस्, अनि त्यो गार्डनको इन्ट्री फी राखिदियो, उहाँहरू फी तिरेर नै जान हेर्छ, इन्जोय गर्छ। अनि त्यो बेलुकै पछि सकेछ भने हरेक बेलुका सांस्कृतिक कार्यक्रमको व्यवस्था पनि होस्। अनि त्यहाँनिर भोटे लाप्चे नेपालीको ड्रेसेसहरू राखिदिनु पऱ्यो, उहाँहरू खुब इन्जोय गर्छ त्यो ड्रेसहरू लाएर, कसैले फोटो खिच्छ, कसैले भिडियो बनाउँछ, कसैले टिकटक बनाउँछ, र उनीहरूलाई त्यो क्षणहरू यादगार रहनका लागि, गराउन लागि उहाँहरूले त्यो इन्जोय गर्न आएको हुन्छ, र उहाँहरू खुसी खुसी उहाँहरूले पैसा खर्च गर्छ। अनि अझै राम्रो बनाउनु हो भने चाहिँ मलाई लाग्छ कि सिक्किमको डाँडा काँडा जति पनि छ अनि गाउँहरू छ त्यो सबै ठाउँमा चाहिँ रोपवेको व्यवस्था हुनुपर्छ। मेन रोडदेखि रोपवेको व्यवस्था होस्, मेन रोडमा ओर्लिन्छ, त्यहाँबाट चाहिँ रोपवेमा चढेर गाउँतिर पसोस्। अनि रोपवेमा चढ्न कसैलाई चाहिँ अब एउटा एडभेन्चर जतिकै नै हुन्छ, र कसै कसैलाई चाहिँ अब त्यहाँ इन्जोय गर्नको लागि नै आउँछ। अनि उनीहरूलाई अझै आकर्षित बनाउनको लागि सिक्किममा जति पनि भिर पहराहरू छ, यो भिर पहराहरू चाहिँ हाम्रो सिक्किमको सबैभन्दा किमती संसाधनहरू हो, सम्पत्तिहरू हो। अनि यो भिरलाई नै विकसित गरेर अग्लो अग्लो बिल्डिङ होस्, जहाँनिर लिफ्टको व्यवस्था होस्, त्योभित्र दोकानहरू होस्, सानो सानो सपिङ सेन्टर जस्तो होस्, अनि त्योभित्र नै भिरसित नै टाँसिएर बनाएको घरमा त्योभित्र नै होटेलको व्यवस्थाहरू पनि होस्। र यस्तो छ भने अवश्य पनि हाम्रो सिक्किममा टुरिस्टहरू, यो भिलेज टुरिज्मको भिलेज टुरिज्म भनेर जुन हामी घरहरू बनाएको हुन्छौँ, यो यसको यो हेर्नलाई, यहाँ आएर इन्जोय गर्नको लागि अवश्य पनि ज्यादाभन्दा ज्यादा टुरिस्टहरू आउँछ, मलाई यस्तो लाग्छ। अनि हामीले कोसिस गर्नु पऱ्यो कि टुरिस्टहरू चाहिँ बाह्रै मास आइरहोस्, लगातार आइरहोस्। अनि कोही टुरिस्टहरू त महिना दिनसम्म बस्ने हुन्छ, किसिम किसिमको टुरिस्टहरू हुन्छ, कोही शान्ति जग्गा खोजेर आएको हुन्छ, कोही चराहरूको बारेमा स्टडी गर्नको लागि आएको हुन्छ, कोही पढ्नको लागि आएको हुन्छ, किसिम किसिमको टुरिस्टहरू हुन्छ, कोही त साइकल लिएरै आएको हुन्छ, कोही त मोटरसाइकल लिएरै आएको हुन्छ। यसको लागि पनि गाउँतिर सक्यो भने सिक्किमभरिको घरहरू, गाउँ पनि 4 फिट या 5 फिटको साइकलहरू हिँड्न सक्ने, कुद्न सक्ने, मोटरसाइकलहरू कुदाउन सक्ने त्यस्तो खालको व्यवस्था छ भने यहाँनिर यो सिक्किम त त्यसै नै राम्रो छ, इन्द्रकिल त्यसै भनेको होइन, अनि टुरिस्टहरूको यहाँनिर लगातार आइरहन्छ। यसो हुँदाखेरि चाहिँ हाम्रो गाउँमा जति पनि बसोबास गर्नेहरू छ, भिलेज टुरिज्म फस्टाएर जान्छ, अनि हाम्रो गाउँमा पनि आर्थिक उन्नति भएर जान्छ, गाउँको मान्छेहरूको पनि आर्थिक स्थिति सुध्रिएर जान्छ। अनि त्यति मात्र नभएर धेरै कुराहरू आदान प्रदान हुन्छ, र धेरै कुराको ज्ञानहरूको पनि एकाअर्कामा साटासाट हुन्छ, मलाई यस्तो लाग्छ। अनि हामीले बाह्रै मास ल्याउने कोसिस गर्नुपर्छ, अनि बाह्रै मास ल्याउनको लागि हाम्रोमा अहिले त तक्निकीको जमाना छ, हामीले वेबसाइटहरू बनाउनु पर्यो, हाम्रो टुरिज्म को क्षेत्रको हाम्रो एड्रेसहरू त्यहाँनिर हुनु पर्यो, र त्यस्तो खालको व्यवस्था मिलाउनु पर्यो। अन्डमान निकोबारमा हेऱ्यो भने त्यहाँनिर न त एउटा आलु फल्छ, न त एउटा रमभेडा फल्छ, न त एउटा खोर्सानी नै फल्छ, तरै पनि त्यहाँ बाह्रै मास, बाह्रै महिना टुरिस्टहरूको भिड हुन्छ, किनभने त्यहाँनिर पूर्वाधारहरू राम्रोसँगले विकसित गरेको हुन्छ, विकसित गरेको छ, अनि व्यवस्थित ढङ्गमा छ, अनि त्यहाँनिर गाइडहरूको पनि त्यहाँनिर एकदमै राम्रोसँगले त्यहाँनिर व्यवस्थित छ। त्यसरी नै हाम्रो सिक्किममा पनि गाइडहरूको पनि बहुतै ठुलो भूमिका रहन्छ, योगदान रहन्छ। अनि यसो हुँदाखेरि चाहिँ हाम्रो सिक्किमलाई अघि बढाउनमा, अग्रसर गराउनमा
टुरिस्टहरुको पनि ठुलो योगदान अवश्य नै हुन्छ भन्ने मलाई विश्वास लाग्छ. अर्को हप्ता अर्को विषयमा आउनेछु. धन्यवाद.